परदेशी दुःख सुख यस्तै हो होइन। नसम्झेको कसैलाई होइन, सम्झेको सबलाई हो। समय मिल्दैन, एकछिन फोन चलाउनु पाउँछु, रुममा गएर 1-1.5 घन्टा फोन चलाउँछु, मान्छे सुतेको हुन्छ, कल गर्नु मिल्दैन। निष्ठुरी भएको पनि होइन, कसैलाई बिर्सेको पनि होइन। याद आउँछ नि, मेसेन्जर फेरि म खासै हेर्दिनँ, बेला बेला चलाउँछु, टिकटक सिकटक यताउति भिडियो सिडियो हाल्छु। फ्री भएर भिडियो बनाएर हालेको होइन, त्यो 1 महिना अगाडि बनाएको भिडियोलाई हालेको, बुझ्नुपर्छ होइन। यस्तै हो, माया साया भन्ने कुरा छ, मनमा छ, देखाउनु सक्दैन, गाह्रो छ होइन। परदेशी दुःख काटिरहेको छु जिन्दगी, हाँसिरहेको छु एक्लै नै, गाह्रो छ बाँच्नु पनि। त्यही हो दुःख सुख, के कसो छ कमेन्ट हालिदिनु, मलाई रिप्लाई गरिदिन्छु नि। यस्तो छ जिन्दगी। अनि भर्खर ड्युटीबाट आयो, यस्तो राति झमक्क भएछ हो। यिनीहरू अब दुबईमा 11 बजिसक्यो, नेपालमा कति 12-1 बज्यो। अनि नेपालको 1 बजी आइपुग्छ रुममा। त्यो भएर नि टाइम मिल्दैन क्या। निष्ठुरी त भएको होइन नि, याद आएको छ नि सबैको।